एफएम प्लस 89.1 मेगाहर्ज सुनी रहनु भएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाङ्गी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 15 गते बेलुका 36 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 16 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेशका विभिन्न भूभागमा तपाईँले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा इन्टरनेट भएको संसारको जुनसुकै स्थानमा रहेर पनि तपाईँले अनलाइन मार्फत कार्यक्रम सुन्न सक्नुहुन्छ। एफएम प्लसको प्रसारण अनलाइन मार्फत सुन्न तपाईँले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईँले प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर समेत प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको गौरीगंज गाउँपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट सुन्न हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। यसपालिको कार्यक्रममा कार्यवाहक वडा अध्यक्ष रमकुमारी बिक त्यसै गरी वडा सदस्य राधा देवी अधिकारीले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा भने सहकर्मी दिपेश किशोर भट्टराईले कार्यवाहक वडा अध्यक्ष रमकुमारी बिकसँग वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर छोटो कुराकानी गर्नुभएको छ। प्रस्तुत छ उक्त कुराकानी। धन्यवाद। नमस्कार गौरादह एफएमलाई। म रमकुमारी बिक गौरीगंज गाउँपालिका वार्ड नम्बर 6 को वडा सदस्य र अहिले वार्डको वडाध्यक्षको काम कार्यभार सम्हालेर बसिरहेको छु। अब सुरुमा अपाङ्ग दलित बालबालिकाको लागि नवीकरण गर्ने कुराहरू छ, अहिलेसम्ममा कति जति गरियो र कहिलेसम्म गरिँदैछ यो विषयमा जानकारी गराउनुहोस् न। हाम्रो नयाँको हालमा चाहिँ अहिले ज्येष्ठ अपाङ्ग दलित बालबालिका गरेर 13 जनाले गर्नुभएको छ नयाँमा। पुरानोमा चाहिँ 454 जनामा अब 45 जना आउनेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ गरिसक्नुभयो, अरूले 45 जना चाहिँ आउनमा बाँकी हुनुहुन्छ। यो कहिलेसम्म रहन्छ यो नवीकरणका कुराहरू? यो नवीकरणको चाहिँ नयाँ चाहिँ हाम्रो अब चालु रहि नै रहन्छ मङ्सिरसम्म। तर हाम्रो अहिले अब पुरानो नवीकरण गर्न आउने चाहिँ यो असोजको अन्तिमसम्ममा रहेको छ। 68 वर्ष पुगेकाको यो निवेदन दिने नयाँहरूको लागि नेपाल सरकारले जारी गरेको नियमअनुसार यो गरिँदैछ। यो कहिलेदेखि सुरु भएर कहिलेसम्म गरिँदैछ? अहिलेसम्ममा कतिजना आउनु भएको छ? आउने क्रम कस्तो छ? हाम्रो साउन 1 गतेदेखि भदौ असोज अन्तिमसम्ममा चलिरहेको छ यो आउने क्रम। कति जतिले गर्नु भएको छ? अहिले 35 जना जतिले गर्नु भएको छ। अर्को सामाजिक सुरक्षा भत्ताको पनि नवीकरण केही कुरा छ? हजुर, यो विषयमा जानकारी गराउनुहोस् न। नवीकरण चाहिँ अब यो पुरानो चाहिँ यो हाम्रो साउन 1 गतेदेखि लिएर असोज अन्तिमसम्ममा नवीकरण गरिरहनु भएको छ। लगभग कति जति छ यो सामाजिक सुरक्षा भत्ता? 445 जना हुनुहुन्छ, 44 जना हुनुहुन्छ। 444 जनामा अब 40 जना बाँकी हुनुहुन्छ पुरानो नवीकरण गर्नेमा।
शहर विकास मन्त्रालयबाट बाटो पेच गर्ने ढल बनाउने कुराहरू भइरहेको छ, गाउँ पालिका बढाउनुपर्ने क्षमा पनि, यो कुन बाटो कति जति लगानीमा हुँदैछ? यो हुलाकीदेखि उत्तर त्यहाँबाट पूर्व लागेर हाम्रो यो त्यो बजेट चाहिँ अब 2 करोड बजेटमा 2 हुलाकीदेखि युनिभर्सलसम्मको बिच योजना परेछ। सहरीमा काम पनि चालु भइरहेछ। अनि एउटा चाहिँ हाम्रो कृष्ण उप्रेतीको घरदेखि नयाँ हस्पिटलसम्म 2 परेछ। यो 6 वार्डमा चाहिँ सहरी विकासबाट चाहिँ अहिले काम चलिरहेछ। तर हाम्रो कृष्ण उप्रेतीको घरदेखि नयाँ हस्पिटलसम्म चाहिँ चलेको छैन, अब सुरु हुनेछ। यो के छ, कहिलेसम्म सक्नुपर्ने एउटा प्रावधान त होला, कहिलेसम्म सक्नुपर्ने अवस्था? यो हाम्रो चैत मसान्तसम्म, कार्यपालिका बैठकमा चाहिँ चैत मसान्तसम्म भनेको छौँ, त्यसैलाई टेकेर त्यतिसम्ममा हामीले गरिसक्नुपर्ने। त्यहाँदेखि उता त अब बर्खा लाग्छ, पानी यो हुन्छ, त्यो भएको कारणले चैतसम्ममा हामीले सक्ने भनेर बैठक बसेको छौँ। अब अन्त्यमा वडावासी जनताहरूलाई के भन्न चाहनुहुन्छ समग्र रूपमा? त्यो गौरीगञ्ज वार्ड नम्बर 6 वडावासीलाई चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो अब यो 6 वार्डमा छिटै बिउ बिजनहरूको वितरण हुँदैछ, त्यसको लागि पनि तपाईँहरूले हामीले अब खबर पुर्याउन नसके पनि वडामा आएर बेला बेला हेर्दै गर्नुहोस्। अनि अब जस्तै अब कृषिहरूमा मटरहरू भर्नेहरू हुन्छ, त्यो पनि टाइम टेबलमा तपाईँहरूले आएर बुझ्दै गर्नुहोस् र ल्याएर आफ्नो के विषय चाहिएको छ, के चाहिएको छ, तपाईँहरूले आएर वडावासी यहाँ वडामा आएर निवेदन पेस गरेर माग्नु पनि अनुरोध गर्दछु। र अनि यो चाँडै आउँदैछ, अब हाम्रो 1 महिनापछि, 1 महिना पनि छैन, यो 79 विजयदशमीको पनि अहिले नै हजुरहरूलाई शुभकामना दिएर राम्रोसँग मनाउनुहोस् भन्न चाहन्छु। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 कार्यवाहक वडा अध्यक्ष रमकुमारी बिकसँग सहकर्मी दिपेश किशोर भट्टराईले गर्नुभएको छोटो कुराकानीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य राधादेवी अधिकारीले गराउनुभएका वडाका पछिल्ला गतिविधिका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। दक्षिण पश्चिम झापाको सबैभन्दा दक्षिणी पालिका गौरीगञ्ज गाउँपालिकाका वडाहरूमा के भइरहेको छ? भौतिक पूर्वाधारदेखि क्षमता विकाससम्मका योजना र तिनको प्रभावकारिता कस्तो छ? वडाका जनप्रतिनिधिदेखि उपभोक्ता समिति हुँदै वडावासी सम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि। गौरीगञ्ज गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 2 साँझ 6:30 7 पुनः प्रसारण 3 बिहान 9:30 10 वडा नम्बर 2 हरेक महिनाको 4 साँझ 6:30 7 पुनः प्रसारण 5 बिहान 9:30 10 वडा नम्बर 3 हरेक महिनाको 6 साँझ 6:30 7 पुनः प्रसारण 7 बिहान 9:30 10 वडा नम्बर 4 हरेक महिनाको 8 साँझ 6:30 7 पुनः प्रसारण 9 बिहान 9:30 10 वडा नम्बर 5 हरेक महिनाको 10 साँझ 6:30 7 पुनः प्रसारण 11 बिहान 9:30 10 र वडा नम्बर 6 हरेक महिनाको 15 साँझ 6:30 7 पुनः प्रसारण 16 बिहान 9:30 10 अब विगतका वर्षहरूभन्दा अझ धेरै जानकारीका साथ प्रभावकारी रूपमा एफएम प्लस 89.1 MHz सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 MHz, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल।
एफएम प्लस 89.1 MHz सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम गौरीगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा हामी यसपालि वडाका पछिल्ला गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। कार्यक्रमको पहिलो खण्डमा कार्यवाहक वडा अध्यक्ष रमकुमारी बिकसँग सहकर्मी दिपेश किशोर भट्टराईले गर्नुभएको संक्षिप्त कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडा सदस्य राधादेवी अधिकारीले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा वडा सदस्य अधिकारीले कोभिड खोप लगाइएको सन्दर्भमा जानकारी गराउनु भएको छ। 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोभिडको खोप लगाइएको छ। 2 चरणमा खोप लगाइएको कुरा उहाँले जानकारी गराउनु भएको छ। सँगसँगै वडा सदस्यज्यूले केही स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण कुरा पनि राख्नु भएको छ। अबको पालोमा वडा सदस्य राधादेवी अधिकारी। यो कोभिड खोप लगाउन बाँकीहरू हाम्रो 11-16 मध्येदेखि 12-18 सम्मकालाई चाहिँ हाम्रो प्राप्त भयो, खोप प्राप्त छ। तीमा चाहिँ 5 देखि 11 वर्षकालाई चाहिँ 2 चोटि खोप दिइसक्यौँ हामीले। अब बुस्टर लगाउन बाँकी छ, अरू यथावतै रहेछ। यो कोभिडको उस भाइरसको विषयमा बाँच्नको लागि चाहिँ अब हामीले गाउँमा गएर एउटा अभियान पनि, एउटा जनचेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ कि जस्तो मलाई लाग्दैछ। र यो पहिलाको भन्दा पनि अलिक बढी मात्रामा चाहिँ यो कोभिडले सताइरहेको अवस्था पनि छ। र गाउँघरमा अलिकति कुना काप्चामा हाम्रा साथीभाइहरू सुगर सफा अलिकपट्टि अलिक ध्यान दिनुभएको छैन। त्यसमा अब पानीका डोबुल्काहरू हुन्छ, अब ठुल्ठुला बाल्टिनहरूमा पानीहरू राखेको हुन्छ। घर नजिकै अब सङ्गुर अथवा बङ्गुरहरू पनि त्यसै अलिकति अव्यवस्थित रूपमा राखेको हुन्छ, गाई भैँसीले हिलो बनाइराखेको हुन्छ। हो त्यस्ता ठाउँमा चाहिँ हामी जनप्रतिनिधि अथवा हाम्रो स्वास्थ्यका कर्मचारी मित्रहरू गाउँमा गएर एउटा जनचेतनामूलक कार्यक्रम गर्दा राम्रो हुन्छ। र हामीले सल्लाह पनि गरेका छौँ हाम्रो अध्यक्ष महोदयसित। हामीले चाहिँ एउटा ग्रामीण भेगमा गएर यो कोभिडको जोखिम पहिलाभन्दा पनि बढिरहेको अवस्था छ। अब पहिला चाहिँ नयाँ थियो, सबैले मास्क लगाइन्थ्यो, बेला बेलामा साबुन पानीले हात धोएर चाहिँ एकदम चटक्क परेको अवस्था थियो। अहिले चाहिँ यो कोभिडले केही पनि गर्दैन भन्ने अवस्था पनि मान्छेहरूले अलिकति लापरवाही गरेको अवस्था छ। र गाउँघरमा गएर हामीले चाहिँ अथवा वार्डमा एउटा सूचना टाँस गरेर पनि पहिलेको भन्दा पनि अझ दोब्बर खालको कोभिड यो कोरोना आएको छ। त्यसमा चाहिँ तपाईँहरूले मध्यनजर लाएर आफ्ना बालबच्चाहरूलाई सफा सुग्घर राखिदिने, टाइम टाइममा अब त्यो जुन भन्छ नि फिनेलहरू यताउति सबै उसमा छिटिदिने, अनि सुत्ने बेलामा पनि यसो अब तोरी तेलहरू छ भने यसो पाखुराहरूमा यसो अनुहारमा लगाएर व्यवस्थित खालको चाहिँ झोल प्रयोग गरेर सुत्नु होला। र घरका अब बरन्डामा पनि कसैले फुलका गमलाहरू रोपेको हुन्छ, त्यसमा पानी जमेको हुन्छ, त्यो पानी जम्ने अवस्था नपारिदिनु होला भन्दै आम जनताहरूको लागि हामी चाहिँ एउटा प्रचार प्रसार जस्तै एउटा जनचेतनामूलक कार्यक्रम अब हामी एक दुई दिनमा हामी गर्नेछौँ, एउटा प्रतिबद्धता हामीले दिएको छु हजुरलाई। सुकुम्बासी समस्या समाधान गर्नका निमित्त सरकारले विभिन्न पहल प्रयत्नहरू गरिरहेको छ। यसै सन्दर्भमा अहिले 35 दिने सूचना जारी गरी त्यो सम्बन्धी काम भइराखेको छ। दलित सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन भएर विवरण कम्प्युटराइज गर्ने काम भइरहेको कुरा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। अब यो विषयमा समग्रमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य राधादेवी अधिकारी। अब यो दलित सुकुम्बासी अव्यवस्थित भूमिहीनको लागि हामीले हुन त गत वर्ष 2074 जनप्रतिनिधि हुँदै हामीले गाउँ गाउँमा गएर चाहिँ अब हाम्रो गाउँपालिकामा चाहिँ हाम्रो 2 दिनको कार्यक्रम पनि भयो। त्यसमा सिक्ने मौका पनि पाइयो, सिकाइयो पनि। त्यसको साथसाथै अब यो जुन दलित अव्यवस्थित भूमिहीनको लागि चाहिँ हाम्रो
गौरीगंज वर्णम छका वडाध्यक्ष बद्रीनारायण यादवज्यूले को प्रस्ताव चाहिँ के थियो भने सबै वार्डभन्दा म पहिलो हुन्छु यो सुकुम्बासी भूमिहीन र अवस्थितको लागि चाहिँ म पहिला हुन्छु भन्ने उहाँले चाहिँ एउटा प्रम दिएको हुनुहुन्थ्यो। हामीले पहिलादेखि नै सबै डकुमेन्ट्सहरू गाउँ गाउँमा गएर चाहिँ पेस गरेर ल्याएको अवस्था थियो। त्यसको अब फेरि पनि पछिबाट फेरि यो भूमिहीन दोहोरिन्छ त्यो पहिलेको डकुमेन्ट्सले हुँदैन भन्ने कुरो पनि माथिबाट आदेश आएको हुँदा अब के गर्ने हाम्रो लगनी त धेरै लागेको छ। कलेक्टरहरूलाई हामीले धेरै खटाएका छौँ लगनी लायो भन्दाखेरि केही कुरो एक दुईवटा फरक लाग्यो त्यसैमा सीमित गरेर हामीले त्यसैले चाहिँ डाटा कलेक्सन गरेर आज हाम्रो माथि अब हाम्रो वडा कार्यालयको माथिल्लो तलामा गएर दुई दुईजना साथीहरूले चाहिँ कम्प्युटर अपलोड गरिरहनु भएको छ अनलाइनमा भरिरहनु भएको छ। हिजो अब माल अब आएका हाम्रो एउटा कर्मचारी मित्र आउनुभएको थियो तपाईँहरूले यो गर्नु पर्ने थियो यो पो गर्नुभएको छ भन्ने एउटा सन्देश पनि दिएर जानुभयो। त्यसैमा फेरि अब अहिले हाम्रो कर्मचारी मित्रहरूले त्यहाँनिर चाहिँ अनलाइनमा त्यही हिसाबले भराउँदै हुनुहुन्छ। सकभर अब हामीले यो 15-35 दिनमा त अब अहिले हाम्रो लगभग 10 दिन गइसकिहाल्यो अब 20 दिनमा सायद काम मलाई होला जस्तो लागेको छैन किनभने कलेक्टरले धेरै काम बिगारेका छन् यहाँ र हामीले पहिले सिक्दाखेरि जनप्रतिनिधि सरकारी अमिनी र कलेक्टर साथीहरू घरमा जाने उहाँहरूले चाहिँ सुकुम्बासीले व्यवस्थित गरेको जग्गा कति हो कति सीमा कहाँदेखि कुन सीमाना हो भनेर चाहिँ हामीले चाहिँ दुई चारवटा यस्ता खम्बाहरू सिमेन्टका खम्बाहरू बनाउने उहाँले रोकेको जग्गालाई चाहिँ सात सिमाना लगाउने अनि त्यसपछि मात्रै सुकुम्बासी अव्यवस्थित दलितको लागि व्यवस्था गर्ने भन्ने जुन सन्देश दिनुभएको थियो त्यो सन्देश चाहिँ हामीले गर्न सकेका छैनौँ। अब यो अनलाइनमा भरे पछि गएर चाहिँ अब अमिनी लिएर आउने हो कि मेरो विचारमा चाहिँ यतिखेरै अमिनी ल्याएर त्यहाँ जाँचजोग गरेर अनि अनलाइनमा भराएको भए चाहिँ बेस हुन्थ्यो कि जस्तो मलाई लाग्दैछ। अब त्यही छ सुकुम्बा अब सुकुम्बासी अवस्थितको दलित यिनको लागि विभिन्न विकास निर्माणका गतिविधिहरू अगाडि बढाउनका निमित्त उपभोक्ता समितिहरू गठनको महत्त्व रहन्छ। उपभोक्ता समिति गठन टोल विकास संस्थाहरू गठन पुनर्गठन लगायतको सन्दर्भमा वडा नम्बर 6 के गरिरहेको छ त अब हामीले राखेको जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा सदस्य राधा देवी अधिकारी। अब यो उपभोक्ता समिति गठन भनेको चाहिँ हामीले जुन अब दोस्रो काल जनप्रतिनिधि हुने बित्तिकै हामीले गर्नु आवश्यकता म ठान्दछु। हरेका यी अब जुन अब अहिले गोष्ठी अनि अब जुन यो अहिले हाम्रो कार्यपालिकामा जाने अनि ती विषयगतहरू समितिहरू बनाउँदा सबै अब कोही नयाँ साथी भयो कोही पुरानैमा यथावत रह्यो त्यसले गर्दा अलिकति ढिलो भएको अवस्था छ। अब चाहिँ हामीले अब दिनदिनै फेरि अब चाडबाड नजिकै आइरहेको छ। अब यो हाम्रो यो जुन सुकुम्बासी भूमिहीन अव्यवस्थित दलितको यो जुन अब आएको लागि हामीले यहाँ भिन्ने अवस्था पनि छ। अझै हाम्रो लगभग एक महिना यो जुन टोल गठन गर्नलाई ढिलो नै हुन्छ जस्तो मलाई लागिरहेछ। भर्सक हामीले अब छिटो गर्नुपर्ने चाहिँ आवश्यकता देखिया छ। यस विषयमा चाहिँ कि त एउटा बालेन्सा जस्तै भएर एउटा स्वतन्त्र रूपमा उभिँदाखेरि अब अलिकति अन्याय गर्नेलाई दण्ड दिने त्यस्ता खालका विषयहरू पनि हुन्थे तर अहिले हामी राजनीति दलबाट चाहिँ जितेर आएको हुनाले गर्दाखेरि अब एउटा दलले भन्ला मेरो पार्टीको राख भन्छ अर्को दलले भन्छ मेरो पार्टीको राख्छु भन्ने अलिकति उच्छलपन व्यवहार चाहिँ यहाँ देखिरहेको अवस्था छ र त्यसलाई चाहिँ हामीले चाहिँ पार्टीगत हिसाब किताब नगरी समग्रमा हामी टोलवासीहरू एकअर्कासित हातेमालो गरेर सबैलाई समेटेर अलिकति बुद्धिजीवी सर्कलको मान्छे त्यहाँ राख्दा चाहिँ बेस हुन्छ कि जस्तो मलाई लागेको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा सदस्य ज्यूले कोभिड सम्बन्धको सँगसँगै स्वास्थ्य सम्बन्धी केही महत्त्वपूर्ण विषयमा वडावासीलाई आह्वान गर्नुभएको छ आग्रह गर्नुभएको छ सुरक्षित रहनका निमित्त। अबको पालोमा कार्यक्रम अन्त्यमा पुनः वडा सदस्य राधा देवी अधिकारी। सम्पूर्ण गौरीगञ्ज वर्णम छका मेरा वडावासी मित्रहरूलाई म के भन्न चाहन्छु भने हाम्रो पहिले 2074 भन्दा बढी जुन यो कोरोना भाइरसले चाहिँ सबैतिर चाहिँ बढी कोरोना भाइरस बढी सताएको अवस्था छ। जताततै अब अहिले मान्छे मरिरहेको अवस्था पनि छ। मेरा सम्पूर्ण मित्रहरूले पहिले जस्तै बेला बेलामा बाहिर जाँदा कतै केही गर्दाखेरि साबुन पानीले मिची मिची हात धुने
अब घर वरिपरि सफा सुग्घर राख्ने, गाई बस्तुको थलामा घरिघरि फिनेलहरू छर्किराख्ने र खाल्टाखुल्टी पानीहरू यदि खाल्टाखुल्टी छन् भने त्यसलाई पुरिदिने र बेलुका सुत्ने अवस्थामा पनि झुल राम्ररी टाँगेर सुत्ने। अब गाउँघर स्वच्छ र सफा हिसाब किताबले राख्ने भन्ने सन्देश दिन चाहन्छु। हस्त, मलाई पनि उहाँ गौरदेखि आएर हामीलाई दुई चार कुरा बोल्न दिनुभएको दिनुभएकोमा गौरद प्लस एफएम प्लसलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। वडा सदस्य राधादेवी अधिकारीले गराउनुभएका वडाका पछिल्ला गतिविधिका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले विदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-4855 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित विदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।